नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एउटा उत्कृष्ट लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ र त्यो लघुवित्तको बारेमा सम्पूर्ण जानकारी दिनेछु। जस्तो कि हाम्रो अहिलेको सेयर बजारमा एकदमै चर्चित लघुवित्त भनेको अहिले केही समय अगाडि मात्र आइपिओ निष्कासन गरेको जाल्पा सामुदायिक लघुवित्त, जसको दैनिक 10% चाहिँ मूल्यमा वृद्धि भइरहेको छ। त्यसैगरी नेस्टो समृद्ध लघुवित्त, त्यसको सेयर मूल्य पनि 2000 भन्दा माथि नै रहेको छ। त्यसैगरी जीवन विकास लघुवित्त, महिला लघुवित्त जुन 5000 भन्दा माथि पुगेर अहिले बजार घट्दै गर्दा तिनीहरूको बोनस समायोजन भइसकेपछि केही तल आएका छन्। र त्यस्तै खाले फेरि अर्को एउटा लघुवित्त कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ। त्यसको बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा हजुरहरूले पाउनुहुनेछ। त्यसैगरी आजको अर्को विषयवस्तु भनेको आइपिओमा अपाङ्गतालाई पनि हिस्सा छुट्याउनको लागि चाहिँ छलफल चलिरहेको छ। त्यसको विषयमा पनि हामीले केही चर्चा गर्नेछौँ। अहिलेको अवस्थामा अपाङ्गहरूलाई चाहिँ आइपिओमा कोटा दिनु कतिको राम्रो हो, यस विषयमा पनि हजुरहरूले सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा पाउनुहुनेछ। र त्यसैगरी जेठ लागेसँगै सातामा 2 दिन शनिबार र आइतबार चाहिँ सार्वजनिक बिदा दिने भनेर घोषणा पनि भएको छ। र अब जेठ 1 गतेदेखि यसरी शनिबार र आइतबार सार्वजनिक बिदा भएसँगै शुक्रबार पनि सेयर बजार चाहिँ खुल्ने भएको छ। त्यस विषयमा पनि मैले हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। शुक्रबार पनि सेयर बजार चाहिँ खुल्नेछ। पहिला आइतबारदेखि बिहीबारसम्म खुल्थ्यो भने अबदेखि चाहिँ आइतबार सार्वजनिक बिदा हुन्छ, नेप्से पनि बन्द हुन्छ, तर सोमबारदेखि चाहिँ शुक्रबारसम्म चाहिँ बजार खुल्ला रहनेछ है त। त्यस विषयमा पनि केही जानकारी गराएँ र अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। र सबैभन्दा पहिले चाहिँ यो आइपिओमा अपाङ्गतालाई हिस्सा छुट्याउने बारेमा चाहिँ केही छलफल चलेको छ, त्यसको विषयमा जानकारी लिउँ। र हजुरहरूको विचारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई आइपिओमा कोटा छुट्याउनु पर्छ जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ, त्यो चाहिँ मलाई कमेन्टमा बताउन नभुल्नुहोला। र म आफूलाई लागेको कुरा चाहिँ अब यहाँनिर सेयर गर्न जाँदैछु। अहिले हाम्रो नेपालको सेयर बजार घटिरहेको छ। विगत केही महिनादेखि बजार घटेको छ र बजार घटे पनि दोस्रो बजारमा लगानीकर्ताहरूको आकर्षण त्यति नभए पनि पहिलो अर्थात् प्राथमिक बजार, जसलाई हामीले आइपिओ भनेर पनि चिन्ने गरिन्छ, तर आइपिओमा भने लगानीकर्ताहरूको आकर्षण घटेको छैन। किनकि पछिल्लो समय हाम्रो सेयर बजारमा केही यस्ता खाले आइपिओ आए जसमा केही हजार, केही 5-7 हजार लगानी गरेको त्यो रकम केही समयको अवधिमा नै 1 लाख भन्दा माथि पुग्यो। यसरी आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिने भएको कारणले गर्दा नै लगानीकर्ताहरूको आकर्षण चाहिँ आइपिओमा देखिएको हो। र यसमा चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरू पनि जोडिनु भएको छ, अपाङ्गता भएका साथीहरू पनि जोडिनु भएको छ। र मेरो विचारमा के लाग्छ भने हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आइपिओमा कोटा छुट्याउनलाई चाहिँ हामीले सकारात्मक रूपले लिनुपर्छ। जबकि कुनै एउटा आफ्नो परिवारभित्रकै व्यक्ति अपाङ्गता छ, उसले केही गरेर खान सक्दैन, अपाङ्गता भएका व्यक्तिहरू आफैमा पनि एकदमै कमजोर हुन्छन् भने त्यस्तो अवस्थामा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई आइपिओमा हिस्सा दिनु भनेको एकदमै सकारात्मक हो र यो चाहिँ सकेसम्म छिटै नै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। तर यहाँनिर अर्को कुरा के पनि भइरहेको छ भने जब विदेशमा बस्ने नेपालीहरूको लागि पनि आइपिओमा चाहिँ कोटा छुट्याउने भन्ने किसिमको कुरा आइरहेको छ नि, त्यसमा भने मेरो अलिकति फरक कुरा रहेको छ। जबकि कुनै एउटा व्यक्ति नेपालको सम्पूर्ण कुरा त्यागेर उतै गएर उतै सेटल भएर बसेको छ, उतै आफ्नो फ्यामिली लगेर बसेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ आइपिओमा हामीले कोटा दिएर लगानी भित्रिन्छ, त्यसले देशको अर्थतन्त्रलाई ठुलै सहयोग पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि उतै नै सेटल भएको व्यक्तिलाई नेपालमा लगानी गरेर बसिरहँदैनन् क्या। किनकि यदि हो आइपिओमा उनीहरूले लगानी गर्नको लागि उनीहरूलाई कोटा दियो भने आइपिओमा लगानी गर्छन्। मान्नुहोस् है त, उदाहरणको लागि उनीहरूले कुनै एउटा कम्पनीको 100 रुपियाँमा सेयर प्राप्त गरे, मानौँ यही जीवन विकासकै केसमा पनि हामीले उदाहरण दिन सकियो। जीवन विकासको 10 किता सेयर कुनै एउटा विदेशमा बस्ने लगानीकर्ताले चाहिँ प्राप्त गर्यो कोटा मार्फत, र त्यो सम्पूर्ण रूपमा विदेशमा नै उसले आफ्नो घर फ्यामिली उतै गराएको छ, उतै बसिरहेको छ, जबकि उसको नेपालप्रति कुनै मोह नै छैन। तर त्यस्तो व्यक्तिले त के गर्छ, आइपिओमा त्यही जीवन विकास पनि 10 किता प्राप्त गर्यो 100 रुपियाँमा,
10 किताको 1000 रुपियाँ लगानी गर्यो। हामीले त सोचियो विदेशबाट 1000 रुपियाँ चाहिँ नेपालमा भित्रियो, तर नेप्सेमा सूचीकृत भइसकेपछि त्यो व्यक्तिले 1000 लगानी गरेको 50,000 पुग्दा किन बेच्दैन त? बेच्छ नि त। के हाम्रो नेपालको सेयर बजार मात्रै छ त लगानी गर्नको लागि? उनीहरूले त बिटकोइनमा लगानी गरिरहेका हुन्छन्, फरेक्समा लगानी गरिरहेका हुन्छन्, र हाम्रो नेपालको प्रविधि पनि त्यस्तो विकसित भइसकेको पनि छैन। त्यसैले उतै नै सेटल भएका व्यक्तिहरूलाई चाहिँ आइपिओमा कोटा दिनु, जुन एनआरएनएहरूलाई चाहिँ कोटा दिनुपर्छ भन्ने किसिमको कुरा आइरहेको छ। त्यसमा चाहिँ म सहमत छैन। तर यदि काम गर्नको लागि जसले नेपाललाई चाहिँ एउटा सहयोग गरेका छन् रेमिट्यान्स मार्फत, नेपालदेखि काम गर्नको लागि रोजगारीको सिलसिलामा मात्रै जानुभएको छ, उहाँहरूलाई चाहिँ पक्कै पनि आइपिओमा कोटा दिँदा त्यसमा पनि कसैको विरोध चाहिँ हुने छैन। तर त्यसरी विदेशमा नै सेटल भएर बसेको व्यक्तिहरूलाई चाहिँ आइपिओमा कोटा दिनु चाहिँ अलिकति त्यति उचित चाहिँ लागेको छैन मलाई। बरु उहाँहरूको लागि हो हामीले आइपिओ भर्न सजिलो सहज हुने एउटा वातावरण गराइदिन सकिन्छ, नयाँ प्रविधि ल्याउन सकिन्छ हैन। त्यसै पनि प्रविधि हाम्रो त्यस्तो राम्रो स्ट्रङ छैन, मजबुत छैन, एकदमै झन्झट सहजै पनि। र उहाँहरूको लागि हामीले आइपिओमा पनि सजिलैसँग आवेदन दिन सक्ने, आइपिओमा पनि लगानी गर्न सक्ने उहाँहरूलाई चाहिँ हामीले एउटा वातावरण मिलाइदिन सकिन्छ, जुन सम्भव पनि छ। त्यसै गरी दोस्रो बजारमा उहाँहरूले लगानी गर्नको लागि त्यसको लागि पनि केही सहज गराइदिन सक्छ, त्यो पनि काम हामीले गर्न सकिन्छ, सक्नुपर्छ। हो, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। तर आइपिओकै लागि भनेर विदेशमा बसेको सेटल भएको व्यक्तिलाई चाहिँ कोटा दिनु त्यति उचित चाहिँ मलाई लागेको छैन। तर दोस्रो बजारमा सेकेन्डरी मार्केटमा उनीहरूले कारोबार गर्छन् भने त्यसलाई चाहिँ पक्कै पनि सहजीकरण गर्नुपर्छ। यदि सेकेन्डरी मार्केटमा चाहिँ उनीहरूले लगानी गर्छन् भने अथवा इच्छुक हुनेले चाहिँ पक्कै पनि लगानी गर्नेछन् र उनीहरूले आइपिओ भर्न आउने व्यवस्था दिए पनि आइपिओमा कोटा भने दिनु हुँदैन जस्तो लाग्छ मलाई। हजुरहरूको विचार के हो त्यो चाहिँ कमेन्टमा बताउन नभुल्नु होला। र अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। अर्को विषयवस्तु जुन आइपिओ सम्बन्धी रहेको छ। आइपिओ निष्कासन गर्नको लागि तयारी गरेको लघुवित्त कम्पनीको नाम चाहिँ खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यसले आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डसम्म पुगेको छ। यो कम्पनीले जम्मा 1,32,00,000 रुपियाँ बराबरको 1,32,000 किता आइपिओ निष्कासन गर्नको लागि बोर्डसँग अनुमति चाहिँ मागेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटलले काम गरिरहेको छ भने धितोपत्र बोर्डले अनुमति दिइसकेपछि यो कम्पनीले हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री गर्नेछ। अब यसको जम्मा 1,32,000 रहेको छ। माइक्रो फाइनेन्स कम्पनीहरूको एकदमै पुँजी थोरै हुने भएको हुनाले यसको पनि थोरै किता रहेको छ र अब एकदमै कम लगानीकर्ताहरूलाई पर्छ। भर्खर मात्र यसले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्दै बोर्डसम्म पुगेको छ। अब बोर्डबाट अनुमति प्राप्त गरिसकेपछि मात्र यसले चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। अब माइक्रो फाइनेन्स हो, थोरै किता छ। यदि हामीलाई चाहिँ कुनै पनि माइक्रो फाइनेन्स कम्पनीको आइपिओ पऱ्यो भने सजिलैसँग हामीले 10-15 हजार चाहिँ अहिलेको अवस्थामा गराउन सकिन्छ, अझै पनि बजार यसरी घटिरहेको अवस्थामा पनि। त्यसैले अब लघुवित्त कम्पनी, बिमा कम्पनीहरू पुँजी बजारमा आउँछन्, थपिन्छन् भने त्यसलाई चाहिँ हामीले सकारात्मक रूपले हेर्नुपर्छ। आइपिओ परोस् या नपरोस्, कमसेकम राम्रो कम्पनीहरू हाम्रो मार्केटमा छन्, सेकेन्डरी मार्केटमा पनि हामीले राम्रो विकल्पहरू चाहिँ प्राप्त गर्न सकिएको छ भनेर कमसेकम हामीले एउटा चित्त बुझाउने बाटो त रहन्छ। र यस्तै आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिरहनु होला। अब धेरै कम्पनीहरूले आइपिओ खुल्ला गर्दैछन्, ती सबै कम्पनीहरूको बारेमा मैले हजुरहरूलाई चाहिँ निरन्तर जानकारी दिनेछु। कुनै पनि कम्पनीको आइपिओ छुट्ने छैन यदि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने। र सब्सक्राइब मात्रै गरेर हुँदैन, सब्सक्राइब गर्नुभएको छ पहिले नै भने पनि साइडमा रहेको बेल आइकनलाई पनि हजुरहरूले चाहिँ क्लिक गरिदिनु होला, जसको मद्दतले हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।